हेलो नमस्ते एभ्रिवन, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट क्याल्कुलेसनको लागि क्वेशन सल्भ गर्नेछौँ। सबभन्दा पहिले त हामीले प्रोसिजर हेर्छौँ कि हामीले सपोर्ट रियाक्सन कसरी फाइन्ड गर्ने, त्यसपछि शियर फोर्स कसरी क्याल्कुलेट गर्ने, देन बेन्डिङ मोमेन्ट कसरी क्याल्कुलेट गर्ने, देन यसै भिडियोमा हामीले एउटा इक्जाम्पल पनि सल्भ गर्नेछौँ र लास्टमा हामीले शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम पनि कसरी बनाउने त्यो कुरा पनि हामीले हेर्नेछौँ। हस्, ढिलो नगरी अब स्टार्ट गरौँ। सो सबभन्दा पहिले हामीसँग केही प्रोसिजरहरू छन्, जस्तै एनालाइसिस अफ स्ट्याटिकली डिटर्मिनेट बीम। एनालाइसिस अफ स्ट्याटिकली डिटर्मिनेट बीम, यसको मतलब के हो भने कुनै पनि बीम जसको सबै रियाक्सन सबै अननोन हामीले इक्विलिब्रियम इक्वेसनहरू युज गरेर फाइन्ड गर्न सक्छौँ भने त्यस्तो बीमलाई हामीले स्ट्याटिकली डिटर्मिनेट बीम भनेका छौँ। अब स्ट्याटिकली डिटर्मिनेट बीमको एनालाइसिस भनेको त्यसमा बीमको जुन मेम्बर छ हाम्रो, त्यो मेम्बरमा कुन कुन फोर्सहरू आइरहेछ त, एक्सटर्नल फोर्सहरूले गर्दा कुन कुन फोर्सहरू कति फोर्स क्रिएट भइरहेछ, जस्तै एक्सियल फोर्स होला, शियर फोर्स होला, बेन्डिङ मोमेन्ट होला, त्यो सबै क्याल्कुलेसन गर्नुलाई नै हामीले के भन्छौँ त, एनालाइसिस भन्छौँ। सो हाम्रो सबभन्दा पहिलो काम हुन्छ हाम्रो बीमको जुन सपोर्ट छ त्यो सपोर्टबाट आउने रियाक्सन क्याल्कुलेट गर्ने, त्यसपछि हामीले शियर फोर्सको क्याल्कुलेसन गर्छौँ, त्यसपछि हामीले बेन्डिङ मोमेन्टको क्याल्कुलेसन गर्छौँ। सो नम्बर 1 मा छ अब क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन। So step 1, take algebraic sum of moment of all the forces at any point within the beam assuming any one direction clockwise or anti-clockwise as positive and equate it to 0। जस्तै मसँग कुनै एउटा बीम छ मानौ, ल यहाँ हेरौँ त, मसँग इक्जाम्पलको लागि एउटा सानो बीम छ। यो बीममा एमा एउटा सपोर्ट छ, एउटा सपोर्ट बीमा छ। एमा भएको सपोर्ट हो हिन्ज सपोर्ट हो, यहाँ दुईटा रियाक्सन आउँछ, एउटा भर्टिकल र एउटा हरिजन्टल। बीमा चाहिँ हाम्रो रोलर सपोर्ट छ, यहाँ एउटा मात्रै भर्टिकल रियाक्सन आउँछ। भनेपछि यसमा एउटा यहाँ आइरहेछ, एउटा यहाँ आइरहेछ। यसको नाम मैले RAY गरिदिएँ, यसको नाम मैले RAX गरिदिएँ। त्यसै गरी यहाँ एउटा रियाक्सन आउँछ जसको नाम मैले RAB गरिदिएँ। अब यदि यो बीम इक्विलिब्रियममा छ भने, स्ट्याटिकली डिटर्मिनेट छ भने, यो बीमको जुनसुकै पोइन्टमा पनि हामीले अल्जेब्रिक समेसन अफ बेन्डिङ मोमेन्ट गर्यो भने त्यो 0 आउँछ। त यहाँ के भनेको छ भने कुनै पनि एउटा पोइन्टमा हामीले के गर्ने हो त, अल्जेब्रिक सम अफ मोमेन्ट फाइन्ड गर्ने र त्यसलाई 0 सँग इक्वेट गरिदिने। सो मैले के गरेँ त, मानौ यो ए पोइन्टमै मैले समेसन अफ मोमेन्ट एट ए इज इक्वल टु 0 गरिदिएँ। अब के भनिरहेछ, अज्युमिङ एनी वान डाइरेक्सन क्लकवाइज अर एन्टी क्लकवाइज एज पोजिटिभ। सो मैले क्लकवाइज डाइरेक्सनमा आएको मोमेन्टलाई पोजिटिभ एज्युम गर्छु। अब यति गरिसके पछाडि यसलाई क्याल्कुलेट गर्ने, कसरी क्याल्कुलेट गर्नु त हामीले पहिला स्टेप हेरिहालौँ, त्यस पछाडि हामीले यसलाई सल्भ गरौँ है। ल त्यस पछाडि हामीले के गर्छौँ, टेक अल्जेब्रिक सम अफ अल द भर्टिकल फोर्सेस एज्युमिङ एनी वान डाइरेक्सन अपवर्ड अर डाउनवर्ड एज पोजिटिभ एन्ड इक्वेट इट टु 0। द्याट इज अपवर्ड पोजिटिभ लिने अथवा डाउनवर्ड पोजिटिभ लिने, समेसन एफ इज इक्वल टु 0। टेक अल्जेब्रिक सम अफ अल द हरिजन्टल फोर्सेस एज्युमिङ एनी वान डाइरेक्सन इस्ट अर वेस्ट भनेको राइट अर लेफ्ट एज पोजिटिभ एन्ड इक्वेट इट टु 0। द्याट इज समेसन एफएक्स इज इक्वल टु 0। इफ देयर इज एनी इक्वेसन अफ कन्डिसन एभाइलेबल विदिन द बीम। इक्वेसन अफ कन्डिसन भनेको जस्तै हिन्जहरू हो। टेक द अल्जेब्रिक सम अफ मोमेन्ट अफ अल द फोर्सेस आइदर लेफ्ट अर राइट अफ द सेक्सन वेयर इन्टरनल हिन्ज इज गिभन अज्युमिङ एनी वान डाइरेक्सन क्लकवाइज अर एन्टी क्लकवाइज एज पोजिटिभ एन्ड इक्वेट इट टु 0। सो यति मात्रै छ हामीले गर्नुपर्ने स्टेप। अब सल्भ कसरी गर्ने त, यही क्वेसन छ हामीसँग। सो मानौ एउटा बीम छ यहाँ। अब यो बीमको यो सपोर्ट रियाक्सन फाइन्ड गर्नु पऱ्यो, ड्याडी RAY फाइन्ड गर्नु पऱ्यो, यो भनेको RBY है, यो RAY फाइन्ड गर्नु पऱ्यो, RBY फाइन्ड गर्नु पऱ्यो र RAX फाइन्ड गर्नु पऱ्यो। सबभन्दा पहिले काम हाम्रो के छ त, कुनै एउटा पोइन्टमा समेसन अफ मोमेन्ट इक्वल टु 0 गर्छौँ हामीले। क्लकवाइज पोजिटिभ चाहे एन्टी क्लकवाइज पोजिटिभ गर्दा पनि हुन्छ। मैले के गरेँ त, समेसन अफ मोमेन्ट एट ए इक्वल्स टु 0 गरिदिएँ र क्लकवाइजलाई मैले पोजिटिभ। अब यो ए पोइन्टमा मोमेन्टको कसले दिन्छ त, RAY ले दिन्छ, दिँदैन, बिकज यही पोइन्टबाट पास भइरहेछ नि यो फोर्स त। RAX ले पनि दिँदैन, बिकज त्यो पनि यही पोइन्टबाट पास हुँदैछ। सो डिस्टेन्स, परपेन्डिकुलर डिस्टेन्स यहाँ के हुन्छ, 0 हुन्छ, त्यही भएर मोमेन्ट पनि 0 भयो। यो 5 किलोन्युटनले दिन्छ, क्लकवाइज डाइरेक्सनमै दिन्छ। 15 किलोन्युटनले पनि यसलाई क्लकवाइज डाइरेक्सनमै दिन्छ। RBY ले एन्टी क्लकवाइज डाइरेक्सनमा दिन्छ, भनेपछि दुईटा प्लस र एउटा माइनस। सो 5
इन्टु डिस्टेन्स कति छ 2 प्लस 15 इन्टु डिस्टेन्स छ 2 + 3 5 माइनस RBY into distance 2 3 5 plus 1 6 is equal to 0 or RBY is equal to 5 2 are 10 plus 15 5 are 75 divided by 6. This will be equal to 14.17 kilonewton. So RBY को value कति आयो 14.17 kilonewton आयो. अब सेकेन्ड मा के छ मेरो यो थियो फर्स्ट सेकेन्ड मा छ समेसन Fy इज इक्वल टु 0 र मैले अपवर्ड फोर्सलाई पोजिटिभ गर्दिए. अब Fy इक्वल टु 0 कुन फोर्स छ मेरो भर्टिकल छ एउटा RAY प्लस RBY माइनस 5 माइनस 15 इज इक्वल टु 0. RBY को भ्यालु मेरो यहाँ छ. यसलाई सल्भ गर्दा RAY को भ्यालु मलाई आउँछ 5.83 किलो न्यूटन. त्यसै गरी थर्ड नम्बरमा मसँग समेसन Fx इज इक्वल टु 0 र मैले इस्टतिरलाई पोजिटिभ गरिदिए. द्याट इज राइट डाइरेक्सनमा मैले पोजिटिभ गरेँ. अब यहाँ हेरौँ त कुनै पनि एक्सटर्नल लोडिङ छ त हरिजन्टल छैन भनेपछि RAX ले त कसैलाई ब्यालेन्स नै गर्नु पर्दैन. सो RAX इज इक्वल टु के हुन गयो 0. अब यहाँ हेरौँ फेरि हामीसँग एउटा अर्को पनि बीम दिएको छ. बीम AB A मा छ हिन्ज सपोर्ट, B मा छ रोलर सपोर्ट र यहाँ एक्सटर्नल फोर्सेसहरु पनि छन्. C point मा which is 2 meter apart from A there is 120 kilonewton force which is at an angle 60 degree and from D to E we have UDL of length 2.5 meter and the intensity of the UDL is 5 Newton per meter and from E to B we have UVL. The intensity of UVL is 7 Newton per meter and the length of UVL is 3 meter. So यहाँ मलाई सबै डिस्टेन्सहरु पनि दिएको छ, लोडको इन्टेन्सिटी पनि दिएको छ. अब यसको लागि मलाई फाइन्ड गर्नु पर्यो सपोर्ट रियाक्सनहरु. सो सबभन्दा पहिले काम हाम्रो के थियो नम्बर 1 समेसन अफ मोमेन्ट एट A इज इक्वल टु 0. जुनसुकै पोइन्टमा पनि 0 गर्दा भयो. मैले के गरिरहेको छु त A मै 0 गरिरहेको छु र क्लकवाइजलाई मैले पोजिटिभ गरिरहेको छु. अब A पोइन्टमा मोमेन्ट कसले दिन्छ त यो 20 किलोन्युटन इन्क्लाइन्ड छ 60 डिग्रीमा. त्यसो भए यसको एउटा भर्टिकल कम्पोनेन्ट होला, एउटा यसको हरिजन्टल कम्पोनेन्ट होला है. अब भर्टिकल कम्पोनेन्टमा साइन जान्छ, हरिजन्टलमा कस जान्छ किन यसले एंगल हरिजन्टल सँगै बनाएको छ. ओके सो 20 sin 60 degree into distance 2. त्यसै गरी यो 5 किलोन्युटन पर मिटर को यो जुन UDL छ यो UDL कहाँ एक्ट गर्छ जहिले पनि सेन्ट्रोइडमा एक्ट गर्छ र यसको इन्टेन्सिटी अब पोइन्ट लोडमा कन्सिडर गर्यो भने पोइन्ट लोडमा कसरी हुन्छ त 5 into 2.5. सो यो पनि प्लस नै हुने हो बिकज सबैले क्लकवाइज नै दिन्छ, यसले मात्रै एन्टी क्लकवाइज दिन्छ. सो 5 into 2.5 यो त भयो फोर्स हैन, यो त भयो फोर्स. अब डिस्टेन्स कति हुन्छ त डिस्टेन्स हेरौँ त यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स 2 + 1 + 2.5/2 यो भयो मेरो डिस्टेन्स. त्यसै गरी अब प्लस यो जुन UVL दिएको छ यो UVL लाई पोइन्ट लोडमा कन्भर्ट गर्यो भने कति आउँछ यसको एरिया 1/2 * 3 * 7 1/2 * 3 * 7 into डिस्टेन्स हेरौँ डिस्टेन्स 2 + 1 + 2.5 प्लस. अब यहाँ हेरौँ त यहाँसम्म त ठीक छ. अब यो कहाँ एक्ट गर्छ हाम्रो यसको जुन पोइन्ट लोड आउँछ यसको पोइन्ट लोड पनि सेन्ट्रोइडमा एक्ट गर्छ. सो यसको सेन्ट्रोइडको लागि हामीले डिस्टेन्स कसरी पढेका थियौं मोमेन्ट अफ इनर्शिया र सेन्टर अफ मास वालामा. यदि मैले 90 डिग्री साइडबाट लिए भने 1/3 अफ B, यदि मैले यो भर्टेक्स साइडबाट लिए भने 2/3 अफ B. सो 2/3 * 3 यसरी आएको छ. त्यसै गरी यो जुन RBY छ यो RBY ले मलाई एन्टी क्लकवाइज दिने हो. सो RBY into डिस्टेन्स 2 1 3 3 2 5 5 3 8 सो 8.5
इज इक्वल टु 0। अब यसलाई सल्भ गरे भने मेरो एन्सर कति आउँछ आरबीवाई इज इक्वल टु 19.59 किलोन्युटन। यसलाई सल्भ गर्दा आरबीवाई इज इक्वल टु 19.59 किलोन्युटन आउँछ र यो अपवर्ड नै आयो बिकज मेरो एन्सर पोजिटिभ आएको छ र मैले पोजिटिभ नै एज्युम गरेको थिएँ, यसलाई माथितिर नै एज्युम गरेको थिएँ। अब त्यसपछि सेकेन्ड स्टेपमा मेरो के आउँछ, सेकेन्ड स्टेपमा छ समेसन एफवाई इज इक्वल टु 0 र अपवर्ड फोर्सलाई मैले पोजिटिभ लिन्छु। ल हेरौँ भर्टिकल फोर्सेसहरू अब कुन कुन छन् हामीसँग। आरएवाई प्लस आरबीवाई माइनस 20 sin 60 माइनस 5 into 2.5 माइनस 1/2 into 7 into 3 यो सब मैले फोर्समा कन्भर्ट गरेको है पोइन्ट लोडमा। 5 into 2.5 र 1/2 into 7 into 3 दिस विल बी इक्वल टु 0। भर्टिकल फोर्स एउटा दुईटा 3 4 5 1 2 3 4 5। ल यहाँबाट मलाई आरबीवाई को भ्यालु आइ नै सकेको छ। सो यसलाई सल्भ गर्छु भने आरएवाई को भ्यालु आउँछ मलाई कति 20.73। आरएवाई को भ्यालु आउँछ 20.73 किलोन्युटन र अपवर्ड नै आउँछ 20.73 किलोन्युटन र यो पनि अपवर्ड नै आउँछ। अब नम्बर 3 मा छ समेसन अफ एफएक्स इज इक्वल टु 0 राइट तिरलाई मैले पोजिटिभ लिए। अब यहाँ हेरौँ त यसमा हरिजन्टल यो त एउटा रियाक्सन छ सपोर्ट रियाक्सन र यसको एउटा कम्पोनेन्ट होला यतातिर लेफ्टतिर जान्छ 20 किलोन्युटनको कम्पोनेन्ट। सो यो 20 किलोन्युटनको जुन हरिजन्टल कम्पोनेन्ट छ त्यसलाई कसले ब्यालेन्स गर्ने हो त आरएक्स ले। त्यसो भए आरएक्स माइनस 20 cos 60 डिग्री इज इक्वल टु 0। त्यसो भए आरएक्स इज इक्वल टु 20 cos 60 डिग्री। सो दिस विल बी इक्वल टु 10 किलोन्युटन र पोजिटिभ आयो भने राइट साइड नै हुन्छ। ल सो यसरी मेरो सपोर्ट रियाक्सन हामीले फाइन्ड गर्छ। अब जुनसुकै क्वेसनमा पनि हामीले सपोर्ट रियाक्सन यसरी नै फाइन्ड गर्ने हो। अब हामी जान्छौँ क्याल्कुलेसन अफ शियर फोर्सको लागि। त्यसको लागि पनि पहिला हामीले केही स्टेप हेरौँ। प्रोसिड द क्याल्कुलेसन आइदर लेफ्ट टु राइट अर राइट टु लेफ्ट। अब शियर फोर्स क्याल्कुलेट गर्दा हामीले लेफ्टबाट राइटतिर पनि जान सक्छौँ राइटबाट लेफ्टतिर पनि आउन सक्छौँ। सो जसरी पनि गर्दा हुन्छ। व्हाइल क्याल्कुलेटिङ शियर फोर्स एट अ सेक्सन क्याल्कुलेट शियर फोर्स एट जस्ट लेफ्ट एन्ड जस्ट राइट अफ द सेक्सन वेयर पोइन्ट लोड इज एक्टिङ द्याट इज व्हाइल प्रोसिडिङ फ्रम लेफ्ट टु राइट भिएल एन्ड भिआर। जस्तै यसमा के भनेको छ भने यदि कुनै पनि पोइन्टमा खाली पोइन्ट लोड एक्ट गर्दैछ भने जस्तै ए पोइन्टमा पोइन्ट लोड छ यसको रियाक्सन, यहाँ सी पोइन्टमा पनि पोइन्ट लोड छ तर यहाँ त पोइन्ट लोड छैन, यहाँ पोइन्ट लोड छैन भने यो डिई पोइन्टमा मैले लेफ्ट र राइटतिर क्याल्कुलेट गर्नु परेन तर एमा सीमा अनि बीमा मैले यो पोइन्टको जस्ट लेफ्टमा पनि क्याल्कुलेट गर्नुपर्छ जस्ट राइटमा पनि क्याल्कुलेट गर्नुपर्छ बिकज यहाँसम्म आउँदा एउटा फोर्स हुन्छ तर यस पछाडि चाहिँ फोर्स के हुन्छ मेरो चेन्ज भइदिन्छ शियर फोर्स किनकि यहाँ त एउटा पोइन्ट लोड एक्ट गर्दैछ। तर यदि युडिएल छ भने युडिएल को पोइन्ट लोड त यहाँ बिचमा सेन्ट्रोइडमा एक्ट गर्छ नि। सो यो डी को लेफ्टमा र डी को राइटमा फरक पर्दैन, दुईटै पोइन्टमा चाहिँ सेम फोर्स हुन्छ सेम लोड हुन्छ। त्यही भएर हामीले जहाँ जहाँ पोइन्ट लोड एक्ट गर्दैछ त्यो पोइन्टमा चाहिँ हामीले जस्ट लेफ्टमा पनि क्याल्कुलेट गर्नु पर्यो जस्ट राइटमा पनि क्याल्कुलेट गर्नु पर्यो। त्यो हामीले हेर्छौँ एकछिनमा। अब while proceeding from left to right for VL do not include the point load acting at that section in the calculation but include the point load at that section in the calculation for VR। यहाँ के भन्न खोजेको छ भने मानौ हामी लेफ्टबाट राइटतिर जाँदैछौँ क्याल्कुलेट गर्दै, त्यसो भए हामी यहाँ पुग्दा यो सी को जस्ट लेफ्टमा यदि क्याल्कुलेट गर्दैछौँ भने हामीले यो पोइन्ट भन्दा यताको फोर्स मात्रै राख्छौँ। अब यो पोइन्ट भन्दा यताको फोर्स त आरएवाई मात्रै छ, यसमा हामीले यो सी पोइन्टमा जुन लोड एक्ट गरिरहेछ त्यसलाई इन्क्लुड गर्दैनौँ। तर यदि हामीले लेफ्टबाट राइटमा जाँदा जस्ट राइटमा क्याल्कुलेट गर्दैछौँ भने
यो पोइन्टबाट यतातिर अब कतिवटा फोर्स छ एउटा आरवाई पनि छ र एउटा यो लोड पनि आउँछ त अब हो कि हैन सो जति बेला हामीले जस्ट लेफ्टमा क्याल्कुलेट गर्दै छौं त्यति बेला यसलाई कन्सिडर नगर्ने तर जति बेला हामी राइटमा क्याल्कुलेट गर्दै छौं त्यति बेला हामीले यसलाई कन्सिडर गर्ने यो कति बेला जति बेला हामी लेफ्टबाट राइटमा जाँदै छौं तर यदि हामीले क्याल्कुलेसन राइटबाट गर्दै छौं भने दैट इज हामीले क्याल्कुलेसन यताबाट गर्दै छौं भने क्याल्कुलेसन गर्दै मानौ हामी यहाँ आयौं जस्ट राइटमा आउँदा यसको राइटको भ्यालु मात्रै लिने हो हामीले राइटबाट लेफ्टमा क्याल्कुलेट गर्दा यहाँ राइट जस्ट राइटमा भ्यालु निकाल्नु पर्यो भने राइटतिरको भ्यालु मात्रै लिन्छौं त्यतिबेला हामीले यो लोडलाई कन्सिडर गर्दैनौं तर जस्ट लेफ्टमा गर्नु पर्यो भने हामीले यो लोडलाई कन्सिडर गर्नुपर्छ जस्ट लेफ्टमा क्याल्कुलेट गर्दा यो सबै राइटतिरको सबै भ्यालु हामीले लिनु पर्यो सो राइटतिरको भ्यालुमा त अब यो पनि पर्यो नि त सो यसलाई पनि हामीले कन्सिडर गर्नुपर्छ त्यही कुरा यहाँ के भनेको छ while proceeding from right to left for VR do not include the point load acting at that section in the calculation but for VL include the point load acting at that section in the calculation at the end section of calculation the shear force must be 0 because we assume summation Fy equal to 0 while calculating the reaction convenient sign convention for calculation ल क्याल्कुलेसन गर्दै जाँदा लास्टमा चाहिँ shear force 0 आउनै पर्छ किनकि हामीले रिएक्सन क्याल्कुलेसन गर्ने बेलामा के एज्युम गरेका थियौं समेसन Fy equal to 0 अब साइन कन्भेन्सन कसरी लिने त यहाँ हेरौं जति बेला हामी लेफ्टबाट राइटतिर क्याल्कुलेसन गर्दै जाँदै छौं नि डाइरेक्सन अफ क्याल्कुलेसन लेफ्ट टु राइट लेफ्टबाट राइटतिर क्याल्कुलेसन गर्दै जाँदै छौं त्यतिबेला अपवर्ड फोर्स पोजिटिभ र डाउनवर्ड फोर्स नेगेटिभ हुन्छ तर यदि हामी राइटबाट लेफ्टमा क्याल्कुलेसन गर्दै जाँदै छौं भने डाउनवर्ड फोर्स पोजिटिभ हुन्छ र अपवर्ड फोर्स नेगेटिभ while proceeding from left to right upward force is positive and downward is negative while proceeding from right to left downward force is positive and upward is negative अब अघि जुन प्रब्लम हामीले गर्यौं त्यसकै सल्युसन गरौँ अब ल यही क्वेशन थियो हैन अघि अब यो क्वेशनमा मैले रिएक्सनहरु फाइन्ड गरिसकेको छु RAY आएको छ 20.73 RBY आएको छ 19.59 सो अब हामीले शियर फोर्स क्याल्कुलेसन गरौँ शियर फोर्स क्याल्कुलेसन शियर फोर्स क्याल्कुलेसन शियर फोर्स क्याल्कुलेसन को लागि हामीले जुन पोइन्टमा पोइन्ट लोड एक्ट गर्दै छ त्यो पोइन्टमा लेफ्ट र राइट दुईटै क्याल्कुलेट गर्छौं हामीले जस्ट लेफ्ट पनि र जस्ट राइट पनि सो यहाँ यो ए पोइन्टमा त छ नि पोइन्ट लोड हाम्रो एउटा सपोर्ट रिएक्सन सो हेरौं त V at A जस्ट लेफ्ट इज इक्वल टु अब मैले यहाँबाट यतातिर हेर्छु भने त भर्टिकल फोर्स कुनै पनि छ मानौ म यहाँ उभिरा छु अनि यहाँबाट मैले लेफ्टतिर हेर्दै छु भने भर्टिकल फोर्स त एउटा पनि छैन सो 0 किलो न्यूटन त्यसैगरी अब VA को जस्ट राइटमा आउँदा अब म यहाँ आइसकेको छु यहाँबाट लेफ्टतिर हेर्दा त मलाई कुन एउटा फोर्स देखिन्छ एउटा यो रिएक्सन मात्रै देखिन्छ नि त मलाई हो हैन मैले यो पोइन्टमा आइसकेको छु लेफ्टबाट राइटतिर जाँदै छु म र म यो पोइन्टमा आइसकेको छु भने यताबाट लेफ्टतिर हेर्दा मलाई यो लोड मात्रै देखियो सो कति हुन्छ 20.73 किलो न्यूटन यति आयो त्यसपछि अब VC को लागि हेरौं VC मा पनि त यसको पनि त भर्टिकल कम्पोनेन्ट छ भने त एउटा पोइन्ट लोड त यहाँ पनि एक्ट गर्दै छ सो यो VC मा पनि मैले लेफ्टतिर हेर्नु पर्यो अब म यहाँ छु अहिले जस्ट लेफ्टमा मैले उतातिर हेर्दा मलाई कुन फोर्स देखिन्छ यो फोर्स मात्रै देखिन्छ अरु कुनै पनि फोर्स देखिन्छ त यहाँबाट लेफ्टमा हेर्दा भर्टिकलमा है यहाँ त हरिजन्टल पनि छ त हरिजन्टल कुरा गरिरहेको छैन भर्टिकलमा चाहिँ मलाई एउटा यो रिएक्सन मात्रै देखियो सो VC जस्ट लेफ्टमा कति आउँछ 20.73 किलो न्यूटन यो सब पोजिटिभ किनकि यो अपवर्ड छ तर अब म यहाँ आइसकेको छु C को जस्ट राइटमा VC जस्ट राइटमा अब यता हेर्दा मलाई एउटा यो फोर्स देखिन्छ र एउटा यो फोर्स देखिन्छ सो यो छ अपवर्ड र यो छ डाउनवर्ड सो 20.73 किलो न्यूटन पोजिटिभ माइनस यो कम्पोनेन्ट कति छ त मेरो 20 sin 60 डिग्री सो 20 sin 60 डिग्री यति छ
किलोन्युटन। अब यसलाई सल्भ गर्दा कति आएको छ 20.73 - 20 sin 60 भनेको 3.409 3.409 किलोन्युटन। ल अब हामी आउँछौँ डी पोइन्टमा। डी पोइन्टमा कुनै पनि खाले पोइन्ट लोड छैन, त्यसो भए मैले सिधै VD गर्दा हुन्छ। डी पोइन्टमा कुनै पनि खाले पोइन्ट लोड छैन। सो यहाँबाट लेफ्टतिर हेर्दा मलाई यो फोर्स र यो फोर्स मात्रै देखिन्छ। सो यहाँ पनि कति हुन्छ 3.409 किलोन्युटन नै हुने हो। त्यसैगरी ई पोइन्टमा आउँदा ई पोइन्टमा पनि पोइन्ट लोड छैन, VE। ई पोइन्टमा आउँदा पनि पोइन्ट लोड छैन भनेपछि मलाई कुन कुन देखियो त अब एउटा यो अनि एउटा यहाँ बिचमा जुन यो UDL को पोइन्ट लोड एक्ट गर्दैछ नि, त्यो यहाँ बिचमा एक्ट गरिरहेछ। ईबाट यता हेर्दा त मलाई यो तीनटा फोर्स देखिन्छ। सो 20.73 माइनस 20 sin 60 minus 5 into 2.5. This will be equal to how much? This will be equal to minus 9.09 minus 9.09 किलोन्युटन। यहाँ अब माइनसमा आइदियो भनेपछि हाम्रो शियर फोर्सले यहाँ साइन चेन्ज गरेको छ यही बीचमा। अब ईबाट बीमा आउँछु भने बीमा त यहाँ पोइन्ट लोड छ भनेपछि बी को लेफ्टमा पनि लिनु पर्यो, बी को राइटमा पनि लिनु पर्यो। ल VB जस्ट लेफ्टमा गर्दा मलाई यो माइनस 9.09 माइनस यो जुन UBL छ, UBL को पोइन्ट लोड यहाँ कतै एक्ट गरिरहेको होला है। सो त्यो क्याल्कुलेट गर्नु पर्यो। त्यो कति हुन्छ 1/2 × 3 × 7। सो यसलाई क्याल्कुलेट गरे भने कति आउँछ हेरौँ त। यसलाई क्याल्कुलेट गरे भने आउँछ माइनस 19.59 किलोन्युटन। त्यसो भए VB जस्ट राइटमा अब यहाँ हेरौँ यो कति आएको छ माइनस 19.59 र यहाँबाट यता हेर्दा त मलाई अब यो रियाक्सन पनि देखिन्छ। सो रियाक्सनको भ्यालु कति छ 19.59 माथितिर। सो प्लस 19.59 माइनस 19.59 प्लस 19.59 इज इक्वल टु 0 किलोन्युटन। सो लास्टमा कति आउनु पर्यो हाम्रो शियर फोर्स 0 आउनु पर्यो। 0 आयो भने चाहिँ ठीक छ। सो यसरी हामीले शियर फोर्स क्याल्कुलेसन पनि गरिसक्यौँ। त्यसपछाडि हामीले शियर फोर्सको डायग्राम बनाउनु पर्यो। अब शियर फोर्स डायग्राम बनाउनलाई सबभन्दा पहिले त यो बीमको ठ्याक्कै तल जतिवटा पोइन्ट छ सबै पोइन्टको तल हामीले लाइन तानिहाल्छौँ र त्यसपछाडि एउटा बेस लाइन बनाइदिने। यहाँ हेरौँ एउटा बेस लाइन बनाइदिएको छु। अब यो बेस लाइनबाट कुन पोइन्टमा कति शियर फोर्स छ, जस्तै ए को लेफ्टमा 0 छ, ए को राइटमा 20.73 ठ्याक्कै माथि जाने 20.73। अब यहाँबाट स्टार्ट हुन्छ र बी को लेफ्टमा सी को लेफ्टमा, यो त मेरो सी पोइन्ट हो नि त, सी को लेफ्टमा छ 20.73। सो 20.73 बाट 20.73 आउन सिधै यो स्ट्रेट लाइन आयो। त्यसपछाडि अब सी को राइटमा कति छ, सी को राइटमा छ 3.409। सो 20.73 बाट हामी 3.409 मा आयौँ। अब डी को लेफ्ट र राइट त छैन, सिधै डी पोइन्ट छ हामीसँग। सो डी पोइन्टमा कति छ भ्याल्यु 3.409। सो डी पोइन्टमा छ 3.409। यहाँबाट स्ट्रेट लाइन आयो। जहाँ पोइन्ट लोड छ त्यहाँ शियर फोर्स हाम्रो के जाँदैछ त स्ट्रेट लाइन जाँदैछ। ल यहाँसम्म आयो। त्यसपछाडि चाहिँ हाम्रो UDL छ नि त। यहाँ हेरौँ त डी देखि ई सम्म UDL छ। डी देखि ई सम्म UDL छ भने शियर फोर्सको लागि कस्तो लाइन बन्छ, इन्क्लाइन लाइन बन्छ। अब यसको लागि म तपाईहरुलाई एउटा डेटा देखाइदिन्छु। त्यो डेटा यदि सकिन्छ भने त्यो याद गरेर राख्नु, हैन भने त्यसलाई हामीले निकाल्न पनि सक्छौं। ओके, सो यहाँ डेटाबाट मलाई के थाहा हुन्छ हेरौँ त। टाइप अफ लोड, पोइन्ट लोड, SFD, BMD। पोइन्ट लोड छ भने हरिजन्टल लाइन, BMD को लागि इन्क्लाइन लाइन। UDL छ भने इन्क्लाइन्ड लाइन SFD को लागि र BMD को लागि प्याराबोलिक। UBL छ भने SFD को लागि प्याराबोलिक र BMD को लागि क्युबिक कर्भ। अब यस्तै भन्छ हाम्रो। सो जति जति पोइन्ट लोड थियो सबैको लागि हरिजन्टल लाइन बन्यो। अब UDL छ भने UDL को लागि इन्क्लाइन लाइन बन्छ।
सो हेरौँ युडिएल को लागि चाहिँ डी मा कति छ, डी देखि ई सम्म छ नि त युडिएल। अब डी मा कति छ भ्याल्यु 3.409 र ई मा कति छ -9.091। सो 3.409 बाट -9.091 मा आइरहेछ। यहाँदेखि यहाँसम्म इन्क्लाइन लाइन, इन्क्लाइन्ड स्ट्रेट लाइन छ एउटा, इन्क्लाइन लाइन नै यो ल। त्यस पछाडि चाहिँ युबिएल छ। युबिएल को लागि शियर फोर्स के थियो मेरो, प्याराबोलिक कर्भ। अब यो जुन प्याराबोलिक छ यो प्याराबोलिक कतातिर हुन्छ त, जस्तै ई देखि बी सम्म छ हैन। अब ई मा आएको छ -9.091, त्यस पछाडि -19.59, त्यस पछाडि 0। सो -9.091 देखि लिएर -19.59 सम्म एउटा प्याराबोलिक कर्भ जान्छ। अब प्याराबोलिक यसरी हुन्छ कि यसरी हुन्छ त्यो हामीलाई कसरी थाहा हुन्छ त, त्यसको लागि हामीले के गर्छौं, यो मिड पोइन्टमा हामीले शियर फोर्स निकाल्छौं। सो यसको मिड पोइन्टलाई एकछिनलाई हामीले एज्युम गरौँ, यो यसको मिड पोइन्ट हो, यो पोइन्ट छ यसको मिड पोइन्ट। यदि यो ई छ भने यसलाई मैले एफ भनिदिए। अब मलाई शियर फोर्स एट एफ चाहिएको छ, शियर फोर्स एट एफ। शियर फोर्स एट एफ क्याल्कुलेट गर्नलाई मलाई यो पोइन्टमा चाहिँ यो युभिएल को इन्टेन्सिटी कति हुन्छ। यदि यो होलमा 7 किलोन्युटन पर मिटर छ भने यसको मिड पोइन्टमा क्याल्कुलेट गर्दा ठ्याक्कै यसको आधी आउँछ 3.5 किलोन्युटन पर मिटर। त्यो कसरी आउँछ भने सिमिलर ट्रायंगलबाट। जस्तै यदि यो पोर्सन, यदि यसको लोड चाहिँ W किलोन्युटन पर मिटर गर्ने हो भने हामीलाई के भन्छ त, यहाँ सिमिलर ट्रायंगलबाट हेरौँ त, 1.5/W इज इक्वल टू 3। यो 1.5 भनेको यो आधी डिस्टेन्स, 1.5/W इज इक्वल टू 3 भनेको यो टोटल, 3 को लागि कति छ 7 छ। त्यसो भए W को भ्यालु कति हुन गयो त, अब W को भ्यालु हुन्छ 1.5 × 7 डिवाइडेड बाइ 3। क्याल्कुलेट गरौँ कति आउँछ अब, 1.5 × 7 डिवाइडेड बाइ 3, दिस इज इक्वल टू 3.5। ल सो ठ्याक्कै बीचमा यो W को भ्यालु कति आउँछ त मेरो 3.5 किलोन्युटन पर मिटर। अब यो पोइन्टमा शियर फोर्स क्याल्कुलेट गर्नु पर्यो कति आउँछ। ल गरी हेरौँ न त, जहाँबाट गर्दा नि भयो, राइटबाट लेफ्टमा पनि गर्दा भयो, राइटबाट लेफ्टमा पनि गर्दा भयो। हामी लेफ्टबाट राइटतिर नै जाम शियर फोर्स को लागि यो पोइन्टमा। यहाँ कति छ, यहाँसम्म कति आउँछ हेरौँ पहिला। यो ई सम्म कति आएको छ मेरो -9.091। सो -9.091 शियर फोर्स एट ई। त्यस पछाडि यो पोइन्टमा कति आउँछ त, यो पोइन्टको लागि त हामीले यति मात्रै कन्सिडर गर्नुपर्ने हो, हामीले यति मात्रै कन्सिडर गर्छौं। सो यसको भ्यालु कति आउँछ, अब यो ट्रायंगल मात्रै लिने हो भने यसको पोइन्ट लोड यहाँ कतै एक्ट गर्छ। सो त्यो सब कहाँ एक्ट गर्छ त्योसँग त अहिले मतलब छैन, अहिले हामीलाई यसको इन्टेन्सिटी निकाल्नु पर्यो। यो -1/2 इन्टु डिस्टेन्स, अब 3 हुँदैन, डिस्टेन्स यहाँ 1.5 मात्रै हुन्छ बिकज हामीले मिड पोइन्टमा गर्दै छौं। 1.5 इन्टु लो इन्टेन्सिटी कति आएको थियो 3.5। सो क्याल्कुलेट गरौँ कति आउँछ, -9.091 माइनस 1/2 भनेको 0.5 इन्टु 1.5 इन्टु 3.5, यो भनेको आइदियो -11.716 किलोन्युटन। ल तर यदि यो एउटा स्ट्रेट लाइन भएको भए, यहाँदेखि यहाँसम्म स्ट्रेट लाइन गएको भए ठ्याक्कै यसको बीच मिड पोइन्टमा कति आउँथ्यो होला त, इमेजिनरी एउटा। यो त भयो मेरो एक्चुअल कति छ 11.716 है। तर इमेजिनरी लाइन कति आउँथ्यो यदि यो स्ट्रेट लाइन भएको भए, इमेजिनरी कति आउँथ्यो। सो शियर फोर्स एट एफ इमेजिनरी 9.091 प्लस 19.59 डिवाइडेड बाई 2। 9.091 प्लस
19.59 divided by 2. This is equal to 14.3405. ल यति आउँथ्यो मलाई। अब यहाँ हेरौँ एक्चुअल भ्यालु कति आएको छ -11.716 र यो पनि माइनसमै छ है, यो पनि माइनसमै छ -14 पोइन्ट। सो -14 पोइन्ट यहाँ छ भने 11 त यहाँ कतै होला नि त। यदि यो स्ट्रेट लाइनमा -14.3405 पर्छ भने यो 11 त उतैतिर होला नि त माथितिर। सो यसको कन्क्याभिटी कतातिर भयो, माथितिर नै भयो। सो हाम्रो एक्चुअल लाइन कस्तो भन्ने हो त, यो जुन प्याराबोलिक कर्भ भन्छ यो प्याराबोलिक यसरी बन्छ कि यसरी बन्छ। यदि यो भ्यालु यो 14 भन्दा बेसी भइदिएको भए, हेरौँ यदि यो 11 वाला जुन आएको छ त्यो यो 14 भन्दा बेसी भइदिएको भए हाम्रो यो कर्भ यसरी जान्थ्यो। तर यो 14 भन्दा यो भ्यालु सानो छ भने हाम्रो कर्भ यसरी जान्छ। सो यो वाला पार्ट चाहिँ अब हुँदैन, यहाँसम्म मात्रै हुन्छ। यो जुन रेड देखाइरहेको छ एक्चुअल लाइन यहाँसम्म मात्रै हुने हो हाम्रो कर्भ, ठीक छ। सो यति थियो हाम्रो शियर फोर्स क्याल्कुलेसन। अब आउँछ हाम्रो बेन्डिङ मोमेन्ट क्याल्कुलेसन। सो बेन्डिङ मोमेन्टको लागि पनि हेरिहालौँ त प्रोसिजर के छ। Proceed the calculation either from left to right or right to left. While calculating bending moment at a section, calculate bending moment at just left and right of the section where moment or couple is acting, that is ML and MR. While proceeding from left to right, for ML, do not include the moment acting at that section in the calculation. For MR, include the moment acting at that section in the calculation. While proceeding from right to left, for MR, do not include the moment acting at that section in the calculation. For ML, include the moment acting at that section in the calculation. At the end points of calculation, bending moment must be 0 as we assume summation m is equal to 0 while calculating the reaction. Convenient sign convention for calculation. लेफ्ट बाट राइट तिर जाँदा क्याल्कुलेसन गर्नलाई त्यति बेला क्लकवाइज मोमेन्ट पोजिटिभ हुन्छ र एन्टी क्लकवाइज नेगेटिभ। राइट बाट लेफ्ट मा आउँदा एन्टी क्लकवाइज पोजिटिभ र क्लकवाइज नेगेटिभ। While proceeding from left to right, clockwise moment is positive and anti-clockwise moment is negative. While proceeding from right to left, anti-clockwise moment is positive and clockwise moment is negative. अब सल्भ गरौँ यसलाई। ल अब बेन्डिङ मोमेन्ट क्याल्कुलेसन। बेन्डिङ मोमेन्ट क्याल्कुलेसनमा हामीले पोइन्ट लोडमा गरे जस्तै लेफ्ट र राइट गर्नु पर्दैन। यसमा हामीले लेफ्ट र राइट कति बेला गर्छौँ जति बेला त्यहाँ कुनै पहिलेदेखि मोमेन्ट छ अथवा कपल छ। सो यहाँ हामीले जस्ट पोइन्टमा मात्रै बेन्डिङ मोमेन्ट निकाल्ने हो। सो सबभन्दा पहिले हामीले बेन्डिङ मोमेन्ट एट ए गरौँ। ल यहाँ छ हामीसँग फिगर है, सिधै एम एट ए यो पोइन्टमा हामी लेफ्टबाट राइटतिर जाँदैछौँ। सो लेफ्टबाट राइटतिर जाँदा यतातिरको कुनै पनि फोर्स त्यस्तो छैन जसले यो पोइन्टमा मोमेन्ट दिन्छ। सो बेन्डिङ मोमेन्ट एट ए इज इक्वल टु 0। अब मोमेन्ट एट सी, बेन्डिङ मोमेन्ट एट सी यो पोइन्टमा कसले मोमेन्ट दिन्छ त, यो आरएवाईले मात्रै दिन्छ मोमेन्ट। आरएवाईको भ्यालु कति छ 20.73 किलो न्युटन। यो पोइन्टमा त यतातिरको फोर्स मात्रै, यो सब नहेर्ने अहिले। यो पोइन्टमा छौँ भने यहाँबाट लेफ्टको मात्रै हेर्ने हामीले, यो सब केही पनि नहेर्ने। यसरी यसलाई कभर गर्ने, यतातिरको फोर्स मात्रै हेर्ने, सी भन्दा लेफ्टको मात्रै। सो आरएवाई मात्रै छ, यसले यसलाई यो पोइन्टलाई कसरी घुमाउँछ त क्लकवाइज। क्लकवाइज हामीलाई पोजिटिभ छ भनेपछि 20.73 इन्टु 2 यो भनेको 41.46 किलो न्युटन मिटर आयो। त्यसै गरी अब डी पोइन्टमा मोमेन्ट एट डी। मोमेन्ट एट डी को लागि मलाई एउटा यसले मोमेन्ट दिन्छ र अर्को यो सी मा जुन यो भर्टिकल कम्पोनेन्ट आइराछ त्यसले मोमेन्ट दिन्छ यो डी पोइन्टमा। सो हेरौँ त 20.73 इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ 2 + 1 3 र यसले कुन डाइरेक्सनमा घुमाउँछ यसलाई, यसले यसलाई घुमाउँछ एन्टी क्लकवाइज डाइरेक्सनमा -20 sin 60 इन्टु 1। अब यसको भ्यालु कति आउँछ हेरौँ। दिस इज इक्वल टु 44.87 किलो न्युटन मिटर यो आयो। त्यस पछाडि अब बेन्डिङ मोमेन्ट एट ई। बेन्डिङ मोमेन्ट एट ई को लागि 20.73 इन्टु डिस्टेन्स 2 1 3 3 2 5 5.5 इन्टु 5.5। त्यस पछाडि -20 sin 60 इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स 1 + 2.5 भनेको
3.5 र त्यस पछाडी यसको पोइन्ट लोड त यहाँ बीचमा एक्ट गरिरहेछ हो कि हैन यहाँ बीचमा एक्ट गर्छ सो पहिला 5 इन्टु 2.5 भयो यसको पोइन्ट लोड र डिस्टेन्स यहाँदेखि यहाँसम्म कति छ त 2.5 डिवाइडेड बाइ 2 यसलाई क्याल्कुलेट गर्दा आउँछ 37.77 किलो न्युटन मिटर यो पनि आयो त्यस पछाडी बी मा निकाल्ने अब मोमेन्ट एट बी अब मोमेन्ट एट बी मा हेरौं त 20.73 इन्टु डिस्टेन्स 21333 8.5 माइनस 20 sin 60 इन्टु 3 1 4 2 6 6.5 माइनस 5 इन्टु 2.5 इन्टु डिस्टेन्स कति हुन्छ 2.5 by 2 प्लस 3 यसको आधी र यो पुरै 3 त्यसैगरी माइनस 1.2 इन्टु 3 इन्टु 7 यो भनेको UVL को इन्टेन्सिटी इन्टु डिस्टेन्स कति हुन्छ त अब डिस्टेन्स भनेको यहाँबाट कति डिस्टेन्समा यो यसको पोइन्ट लोड एक्ट गर्दैछ यहाँबाट त 1/3 अफ 3 मा एक्ट गर्दैछ सो 1/3 इन्टु 3 यसलाई सल्भ गर्दा 0 आउँछ हेरौं त लु चेक गरिहालौं न यहाँ त कति आएको छ -3.30 समथिङ इन्टु 10 टु द पावर -3 सो दिस इज एप्रोक्सिमेटली इक्वल टु 0 है सो यहाँ बेन्डिङ मोमेन्ट कति आउनु पर्यो त हाम्रो 0 नै आउनु पर्यो लास्टमा अब अघि मैले देखाएको थिए यहाँ हेरौं त बेन्डिङ मोमेन्टको लागि पोइन्ट लोड छ भने इन्क्लाइन्ड लाइन बन्छ यहाँ जति पनि पोइन्ट लोड छ नि यो सबैको लागि इन्क्लाइन्ड लाइन बन्ने हो त्यसपछि UDL को लागि प्याराबोलिक यो जुन UDL छ त्यसको लागि प्याराबोलिक यो जुन UVL छ त्यसको लागि क्युबिक कर्भ UVL को लागि चाहिँ क्युबिक कर्भ बन्छ अब यहाँ भ्यालु त मलाई आइसकेको छ भ्यालु आइसकेको छ भने मैले यसरी कर्भ पनि बनाइदिन्छु जस्तै यो बेस लाइन छ बेस लाइनबाट 0 ए पोइन्टमा यहाँ हेर्दै जाम ए पोइन्टमा 0 त्यसपछि सी मा 41.46 डी मा 44.869 छ 87 ल त्यो पनि भयो त्यसपछि त मेरो UDL छ UDL मा त अब हाम्रो प्याराबोलिक कर्भ बन्यो यो प्याराबोलिक कर्भ यसरी बन्छ कि यसरी बन्छ यो कुरा हो नि त अब सो त्यसको लागि फेरि मैले भ्यालु चेक गर्नु पर्यो सो एकचोटी मैले भ्यालु चेक गर्छु म्याक्सिमम मोमेन्ट कति आइराछ एउटा कुरा हामीलाई के थाहा हुनु पर्यो भने जुन पोइन्टमा शियर फोर्सले आफ्नो साइन चेन्ज गरेको छ दैट इज शियर फोर्स इक्वल टु 0 छ त्यो पोइन्टमा बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ सो यो पोइन्ट कति डिस्टेन्स टाढा छ यदि यसलाई मैले x डिस्टेन्स लिन्छु भने यो x को भ्यालु कति आउँछ त्यसको लागि मैले अब सिमिलर ट्रायंगलको कन्सेप्ट लाउनु पर्यो एउटा ट्रायंगल यो भयो एउटा ट्रायंगल यो भयो यहाँ छ नि त एउटा यो ट्रायंगल एउटा यो ट्रायंगल यो दुईटा ट्रायंगलमा सिमिलर ट्रायंगलको कन्सेप्ट ल्याउने सो यहाँ हेरौं त यसको हाइट बाइ यसको हाइट इज इक्वल टु यसको बेस बाइ यसको बेस सो यसको हाइट कति छ 3.409 बाइ यसको हाइट कति छ 9.09 इज इक्वल टु यसको बेस x यो x छ भने यो कति हुन्छ यो टोटल छ 2.5 यो x छ भने यो कति हुन्छ 2.5 माइनस x सो क्याल्कुलेट गर्दा x इज इक्वल टु 0.681 आयो d बाट कति डिस्टेन्समा 0.681 डिस्टेन्समा अब शियर फोर्स इज इक्वल टु 0 एट अ डिस्टेन्स अफ 3.681 फ्रम a यहाँबाट यो डिस्टेन्स कति छ त 3.681 मिटर यो 2 र यो 1 भनेको 3 र यो 0.681 भनेको 3.681 फ्रम a अब यो पोइन्टमा चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम आउँछ त्यसो भए यो पोइन्टमा बेन्डिङ मोमेन्ट कति आउँछ होला त त्यो क्याल्कुलेट गर्नु पर्यो सो mx यो x पोइन्टमा बेन्डिङ मोमेन्ट कति आउँछ x पोइन्ट मेरो यहाँ कतै छ यहाँबाट यहाँसम्म यो डिस्टेन्स छ 0.681 ल सो त्यो x पोइन्टमा यदि मैले क्याल्कुलेट गर्छु भने यो पोइन्टको नाम x भन्दिम 20.73 इन्टु
3.681 213 र यो 0.681 गर्दा 3.681 माइनस 20 इन्टु sin 60 इन्टु 1.681 माइनस 5 इन्टु अब यो डिस्टेन्स मात्रै यो UDL को लागि अब यति मात्रै छ हामीसँग सो 5 इन्टु 0.681 इन्टु 0.681 डिभाइडेड बाइ 2 सल्भ गर्दा 46.03 आयो सो 46.03 भ्यालु आउँछ मेरो यो पोइन्टमा भनेपछि यो 44 छ र यो 37.77 छ भने यहाँको भ्यालु मेरो के आइराछ 44 भन्दा बेसी आइराछ सो मेरो यो कर्भ कसरी जान्छ त यसरी भएर जान्छ हैन भने हामीले यहाँ मिड पोइन्टमा पनि फाइन्ड गर्न सक्छौं र अघिकै जस्तै हामीले त्यो स्ट्रेट लाइन वाला के भन्छ त्यसलाई एभरेज निकालेर र अर्को यहाँ मिड पोइन्टमा निकालेर पनि हामीले गर्न सक्थ्यौं तर हामीले यहाँ म्याक्सिमम भ्यालु कति आएको छ त्यो निकालेर गर्यौं त्यसैगरी अब हामीले यो क्युबिक कर्भ यसरी बन्छ कि यसरी बन्छ यसको लागि पनि हामीले सेम तरिकाले गर्ने सेम तरिकाले कसरी गर्ने भनेर पछि यहाँको र यहाँको ठ्याक्कै एभरेज निकाल्दिने त्यसपछि चाहिँ यो पोइन्ट कुनै एउटा मिड पोइन्टमा हामीले के गर्छौं बेन्डिङ मोमेन्ट निकाल्छौं र हेर्छौं कर्भ हाम्रो कस्तो बनिरहेछ सो यसरी हामीले शियर फोर्स बेन्डिङ मोमेन्टहरु क्याल्कुलेट गर्छौं अब यसको हामीले एउटा दुईटा अझै पनि प्रब्लम सल्भ गरौँला टाइम भ्याएर यस भिडियोमा यति नै राखौं मन पर्यो भने लाइक गर्नुस्, सब्स्क्राइब गर्नुस् र साथीहरुसँग शेयर गर्न नबिर्सिनुस्। थ्यांक्स फर वाचिङ।